नमस्कार, न्यूज फर एसियामा तपाईँहरूलाई न्यानो स्वागत छ। एमओयुको उल्लङ्घन एनएचपिसीले ऋतिक भन्ने कम्पनीलाई दिएर अहिले चालु भइरहेको एनएचपिसी परियोजना बाँधबाट निस्किएको रासायनिक कालो पानी सोझै रङ्गित खोलामा जाँदछ, जो खोला दक्षिण पश्चिमका मानिसहरूको पिउने पानीको मूल स्रोत पनि हुन्। सिक्किममा अहिले घडी एकदमै बेसी मात्रामा क्यान्सर पीडितहरू भेटिन्छन् भन्ने स्थानीय बासिन्दाको भनाइ पनि रहेको छ। अनि यसको मूल कारण यही रासायनिक कालो पानी हुन सक्ने दावी पनि स्थानीय मानिसहरूले गरेका छन्। अब सिक्किम सरकारले एनएचपिसीमाथि करोडौँको क्षतिपूर्ति दावी गर्नुपर्ने पनि बताउँदछन्, किनभने एमओयुको उल्लङ्घन गरिएको छ, किनकि त्यहाँ पानीको प्रशोधन प्लान्ट नभएको जान्नमा आएको छ। साथै त्यहाँका लोकल कर्मचारीहरू अहिले घडी देखिन छाडिसकेका छन् भने यस परियोजनामा अहिले केवल बाहिरका मानिसहरूले मात्र काम गरिरहेको देखिन्छ। यसको साथसाथै यो रासायनिक कालो पानी सोझै रङ्गित भएर टिस्टामा जाने हुँदा छिमेकी राज्यको आम नागरिकहरू जो टिस्टा नदीको छेउछाउमा बसोबासो गर्दछन् उनीहरूको पनि स्वास्थ्य अनि ज्यानको भविष्यमा एउटा ठुलो चिन्ताजनक विषय बनेर जान सक्छ। सिक्किमका जनता सँगसँगै यता बङ्गालको आम जनताहरू पनि यसको बिस्तारै बिस्तारै शिकार बन्दै गरेको आशंका रहेको छ। यसर्थ यसको निम्ति चाँडै कुनै पहल गर्नुपर्ने उक्त क्षेत्रका विभागहरूको जिम्मेवारी बन्नेछ। हेर्नुहोस् यो विशेष भिडियो। Lots of news to find.